हरियो गोबरले लिपे को ससुराले छिमे की लाई ची माई न्यू भिडियो सो आज चाहिँ म तपाईँहरूले नै धेरै नै रिक्वेस्ट गर्नुभएको एउटा हस्तीको भिडियो चाहिँ रिया गर्न जाँदैछु. यस, आइ एम टकिङ अबाउट कुशाल पोखरेल. सो उहाँको बारे कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँ रिसेन्टली एकदमै हाइप आइरहनु भएको छ उहाँको फनी स्क्रिप्टको कारणले गर्दाखेरि. सो अल द बेस्ट कुशाल, तपाईँको युट्युब जर्नी अझ सफल होस् योभन्दा पनि. अब उहाँको भिडियोको बारे कुरा गर्दै गर्दा धेरैले उहाँलाई के एलिगेसन पनि लाउनुहुन्छ भनेदेखि उहाँको भिडियो लास्टै छाडा भाइ नहेर्ने यार तेरिका कर त गराएको छैन नि त कसैले पनि, होइन र घोक्रो साँदेर त हेर्न लागेको छैन नि त. सो तपाईँले उहाँको भिडियो त्यस्तै छाडा लागेको छैन, नहेरिदिनुहोस् प्लिज. सो यहाँ आज चाहिँ म उहाँकै भिडियोहरूमध्ये एउटा भिडियो रिया गर्न जाँदैछु जसको नाम रहेको छ हाम्रो नेता दाई हो. सो यहाँ गाइज, यो भिडियो सुरु गर्नुभन्दा अगाडि म पनि तपाईँलाई डिस्क्लेमर दिन चाहन्छु, यो भिडियो मेबी अब मैले हेरेको छैन होइन, तर 18+ हुनसक्छ होइन, आइरन नो. सो यहाँ तपाईँ चाहिँ अब यस्तै अलिअलि छाडापन्तीबाट अलिकति हुन्छ नि एलर्जिक हुनुहुन्छ भनेदेखि चाहिँ आई रिक्वेस्ट यु टु क्लोज दिस भिडियो इमिडिएटली बिकज अब हुनसक्छ होइन. सो म पनि रिस्क लिन चाहन्न. सो गाइज, अब त्यति भन्दै आउनुहोस्, अब यति हो मेरो कर्तव्य मेरो धर्म मैले भन्नुपर्ने कुरा भनिसकेँ. सो गाइज, तपाईँ यदि यो भिडियो हेर्नुभएको छैन भनेदेखि सँगै बसेर हेरिदिउँ, र हेरिसक्नु भए पनि खासै केही फरक पर्दैन, रमाइलो चिज जति हेऱ्यो नि एउटै हो. सो गाइज, आर यू रेडी? लेट्स गो. अनि यसपालि तिम्रोमा भैलो खेल्न आउँछु ल. तपाईँ पनि भैलो खेल्ने? कसरी खेल्नुहुन्छ? अहिले खेलेर देखाम. हस् हुन्छ. हरियो गोबरले लिपेको ससुराले छिमेकीलाई. मैले अघि नै डिस्क्लेमर दिइसकेको थिएँ तपाईँलाई है. सो अहिले यस्तो यस्तो आयो भिडियोमा भनेर भन्न पाउँदैन, मैले डिस्क्लेमर दिइसकेको थिएँ, तपाईँहरू आफ्नै रिस्कमा चिर्नु भएको हो. सो अब अझ योभन्दा पनि अगाडि डेन्जर चुट्किलाहरू आउन सक्छ होइन. सो गाइज, म अहिले पनि तपाईँले रिक्वेस्ट गर्छु, तपाईँले त्यस्तो कुराबाट प्रब्लम छ भनेदेखि है प्लिज विनम्रका साथ यो भिडियोलाई क्लोज गरेर अरू नै केही चिज हेर्नु होला. मलाई त रमाइलो लागिरहेछ, म तपाईँहरूको चाहिँ अब भन्न सक्दिनँ होइन. सो यहाँ लेट्स गो. बुझ्यो बुझ्यो, म देउसी पनि खेल्न आउँछु ल. हस् हुन्छ, आउनु न खेलेर देखाम. हस् हुन्छ. ए भन भन छिमेकी, भन न भन. ए देउसी रे, भन भन छिमेकी. देउसी रे. ए कम्मर छिनेकी. देउसी रे. ए नयाँ लुगा किने कि. देउसी रे. ए उत्तन पारिदिने कि. होइन होइन, म देउसी रे. अनि ससुरा बाब भैलो पनि खेल्न जाने, देउसी पनि खेल्न जाने भए त भाइटिका पनि लाउन जाने होला नि. तिमीलाई पोच्या बोको चाहिँ भन्छ. अनि तिमीलाई गाना गाउन आउँछ? अलिअलि मात्रै आउँछ. गाएर सुनाउ न. मेरो सानो बिरालो. बिरालो सानो पो छ, सानै राम्रो. तपाईँ पनि अर्को गाना गाउनु. सानो छ खेत, सानो छ बारी. सानै बारी त राम्रो हो नि, जोत्न सजिलो. तपाईँ त जे पनि उल्टो पाल्टो बुझ्नुहुन्छ क्या? म पनि गाउँ. जस कुशाल ब्रोले रिक्स चाहिँ लिएकै छ यो भिडियोमा, बिकज अहिले छाडा भयो भनेर कतिलाई जेल हालिरहेको छ होइन. कुशाल ब्रोले बाल नदिएको भनिरहेछ. सो या कुन दिन अब कुशाल ब्रोले जेल हालियो भनेर चाहिँ सुन्न नपरोस्. आउनु न गाजलो ती ठुला ठुला के आखा तिर बनी बसे यो दिलैमा. कालो लामो तपाईँ त साह्रै जिस्किने. तपाईँलाई घर जान ढिलो भइसक्यो होला है, पर्खिरहनु भएको होला. कुशाल ब्रोको घिजाइ दिएर बोल्दिनु यार पुरै. कुशाल ब्रोले सही हो. तपाईँलाई तपाईँको बुढाले है साँच्ची निस्किनु पर्ने. म जान्छु है, बाई बाई.
हामी कसरी डन्ठे किन डन्ठ छैन छ अनि डन्ठा भएपछि डन्ठे भइनस् त अघि के कुरा गरे मैले एउटा ऱ्याप लेखेको थिएँ क्या बुवा देशको अहिलेको स्थितिलाई हेरेर अब सरकारले विकास गरिरहेको छैन नेताहरू सबै पैसा मात्रै खान्छन् बाटोमा खुल्लङ खुल्ला कसैलाई हेरास गरिदिएको छ त्यही पनि पोलिटिसियनहरू केही बोल्दैनन् यसको बारेमा हो यिनीहरू सबैलाई साटर हानेर एउटा ऱ्याप लेखेको थिएँ अब हाल्नु कि नहाल्नु भइरहेछ कस्तो ऱ्याप हो हामीलाई सुना न ल सुनाउँछु है त होइन बुवा यो अगाडि हे भनेपछि दोहोरी जस्तो भयो नि त अनि दोहोरीमा त जति छाडा भए पनि सरकारले जेल हाल्दैन जेल हाल्छ सही कुरा हो किनभनेदेखि मैले नि एक हप्ता अगाडि एउटा कुन चाहिँ युट्युब च्यानलमा मलाई नाम थाहा छैन त्यहाँ चाहिँ टाइटलमा लेखिरहेको थियो कि कलाकारले गाए पहिलो पटक यस्तो छाडा दोहोरी भनेर कि बिन्दासै लेखिरहेको थियो कि हुन्छ नि त्यस्तो चिजहरूमा चाहिँ केही पनि अब हुन्छ नि अब कारवाहीहरू भइरहेको छैन बिकज त्यहाँ यस्तै अब वाइल्डले नै डबल मिनिङ टाइपको कुराहरू गरिरहेको थियो होइन तर जब कोही ऱ्यापरले चाहिँ अलिकति छाडा बोलेर कुनै ऱ्याप गाउँछ हो सोसाइटी बिगारे ओ माई गड यो सोसाइटीमा यो नेपालभरमा दोहोरी सुन्ने मान्छे कति छ र ऱ्याप सुन्ने मान्छे कति छ त्यति कम्पेयर गरौँ कि हुन्छ नि यदि यस्तो गीत सङ्गीतले समाज बिगार्ने हो भनेदेखि दोहोरी सुन्ने मान्छेहरूको जमात कति छ नेपालभरि दोहोरीले बिगारेर हो नि त त्यसमा त होइन र त्यस्तो मान्छेले कारवाही गर्नु पऱ्यो नि त भिटेनको ऱ्याप सुन्ने कति नै होला र हामी जस्तो युथ बाइक अरू कसले सुन्छ कि भिटेनको ऱ्याप होइन सो तर अहा त्यस्तो कुरा त हाम्रो सरकारले पर्दैन नि त ऱ्यापैले बिगारेको छ मान्छे दोहोरी त हाम्रो संस्कृति हो हाम्रो नेता दाई हो जितेपछि बधाई हो पैसा सबै खाइदियो इन्डियाबाट भाँडा माथि जनकपुरमा ल्याइदियो हाम्रो नेता दाई हो जितेपछि बधाई हो पैसा सबै खाइदियो इन्डियाबाट भाँडा माथि जनकपुरमा ल्याइदियो आहा कति राम्रो छ चिल्लो टिलिक्क टल्केको भेडा जस्तो जनता पनि कुकुर जस्तो पल्केको ढाका टोपी ढल्केको अनि ओठमा चुरो छल्केको जनताको पैसामा किन्या जुत्ता कति टल्केको हाम्रो नेता दाई हो जितेपछि बधाई हो पैसा सबै खाइदियो इन्डियाबाट भाँडा माथि ल्याइदियो ट्रेने त हो लेडिस मुजी बाटो पनि पुर दे बिग्रिया तेरो तालमा अब मेरी जस्तो सुर दे पढ्न मैले जे जस ऱ्याप भनेर जेस अब यस्तै छाडछाड केही शब्दहरू युज गरेर बनाउँछ भनेर हालेको तर मिनिङफुलै ऱ्याप रहेछ है गाइज सो प्लिज कुशललाई छाडा भयो मात्रै धेरै एलिगेसन नलाउँ बिकज दिस गाई इज क्रिएटिभ एज वेल स्कुल दे आखा टोको मच्छरले मलाई खाटमा लाउन झुल दे कर्णालीमा फुल दे गाना छाडा भयो कलाकारलाई भित्र हुल दे तर बाल हो नेता बनिसके म त अब पावर मेरो ढाल हो जनताहरूको पैसा चुस्ने अब मेरो पालो मेरो धन कालो सोच कालो मन पनि कालो नाजायज बुढीको भाइ चाहिँ तेरो सालो भित्र रातो पेटीकोट अनि बाहिर सारी कालो तेरो घर चाहिँ महल जत्रो हाम्रो घर भित्र जालो पैसा सैसा चुस्न छोडबर चुस्ने कुरा चुस दे माथि बढ्न घुस दे कोरोनाको भ्याक्सिन पनि हाम्रा नेता बाठा छन् अलि बढी जाठा छन् कोरोना नि बगाइदिन्छन् बेसर पानी झुसले अनि हाम्रो नेता दाई हो जितेपछि बधाई हो पैसा सबै खाइदियो इन्डियाबाट भाँडा माथि जनकपुरमा ल्याइदियो नाम मात्रै नेता त्यसको अर्थ चाहिँ हो थाते मुठी खाने सोच बोकेर जङ्गलबाट आथे तेरो दाईको ढाका टोपी यसलाई चाहिँ आई रिक्वेस्ट कुशाललाई चाहिँ यो चाहिँ फुल फ्लेज गीतै बनाइदिएको हुन्छ विथ प्रपर बिट एन्ड प्रपर रेकर्डिङ दिस सङ इज दिस ऱ्याप एउटै हो कुरा होइन इट्स एक्चुली नाइस फुल फ्लेज बनाइदियो ब्रो असाध्यै राम्रो समाजको यथार्थ भनेको छ तर सरकारले यस्तो पचाउन सक्दैन नि त बुवा किन पचाउँदैन त्यो ए मेरो हजुर तिनमा च्याप्पै मुन्ठा समाजको भने यो पनि पचाउँछ त्यही त मैले पनि त्यही भनेको हो क्या अनि पुलिस हो भन्दैमा कलाकारलाई मनमर्जी पनि त गर्न पाउँदैन नि त्यही त अङ्कल अब विदेशको जस्तो पुलिस भएको भए पनि एउटा कुरो पुरा बिएमडब्ल्यू गाडी है खल्तीमा दुईतिर पेस्तोल अनि पो पुलिसको धाक पनि सुहाउँछ त त्यही त अनि नेपाली पुलिस लुकुर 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 गर्दै चोरलाई लखेट्नु पर्यो भने पनि टेम्पोमा भाडा तिरेर जानुपर्छ नेपाली
बोली जोइले ठिक कुरो गर है लो पापा खाऊ जोइ सब अलिकति पानी पाउन हजुर रानीको पनि पानी हो पानी ल सुनाइ दिया ओ यो इन्ट पनि त गराउनु पर्यो नि लास्टको पञ्च लाइन दिनु न ल मलाई त पञ्च लाइन आउँदैन त तँ भन्न ल पञ्च लाइन त मलाई पनि थाहा छैन भने थाहा छैन त्यसो भए ल पापा खा मैले चाहिँ साह्रै रमाइलो लाग्यो यो भिडियो बिकज यो भिडियो रमाइलो मात्र नभइकन अलिकति इन्फर्मेटिभ पनि छ होइन अब कलाकारलाई भइरहेको अलिकति हुन्छ नि अन्यायको बारे नै बोल्नु भएको छ हाम्रो कुशाल सरले सो त्यही हो अब यो भिडियो हेरिसकेपछि मान्छेले अलिकति रियलाइज गरे होला कुशालको भिडियो अलिकति इन्फर्मेटिभ पनि हुन्छ जतिखेर छाडै मात्र भयो भनेर भन्नेहरूको लागि चाहिँ यो गतिलो जवाफ हो कुशालको तर्फबाट होइन सो अर्को चाहिँ त्यही हो मैले एज आई सेड अर्लियर अब हुन्छ नि अब कुशालाई पनि कुन दिन ला सरकारले जेल हाले झाडा भयो भनेर चाहिँ सुन्न नपरोस् होइन बिकज हामी जस्तो कमेडियनहरूको लागि चाहिँ एकदमै डिमोटिभेटिङ हुनसक्छ सो आई थिङ्क सरकारले यस्तो कुराहरूलाई अलिकति ध्यान दिनुपर्छ बिकज एट द एन्ड अफ द डे यो युट्युबमा आइरहेको छ तपाईँले हेर्न मन छ भने नहेरिदिनुहोस् होइन बिकज उसको राइट हो भिडियो बनाउने उसलाई बनाउनु दिनु तपाईँको राइट सो नहेर्ने नहेरिदिनु हुन्छ नि हेर्न मान्छेले त एटलिस्ट हेरिदिनु सो त्यही भएर चाहिँ त्यो हुन्छ नि तथा नाम गालीसाली गर्ने यताउता छोडिदिनुहोस् गाई छोडिदिनुहोस् सबैको आफ्नो फ्रिडम छ है सो उसलाई पनि उसको फ्रिडम युज गर्न दिनुहोस् सो या त्यति भन्दै गाइज आजलाई यति नै अनि आम गर्नु See you guys in my next video. So till then, you know what to do. Stay safe and take care of yourself. Bye-bye.